नेपालको उत्तर पश्चिम सीमा क्षेत्र लिम्पिया धुरादेखि कालापानी र लिपुलेक क्षेत्रलाई भारत सरकारले आफ्नो भूमि बनाई नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालमा यसको तीव्र रूपमा विरोध भइरहेको छ। नेपालमा हुने अधिकांश सभा समारोह र छलफलहरू सीमासँगै केन्द्रित भइरहेका छन्। लिम्पिया धुरा लिपुलेक कालापानी क्षेत्र नेपालकै हो भन्नेमा एकपछि अर्को प्रमाण जुट्ने क्रम पनि बढ्दो छ। सरकारले भारतीय नक्सा सार्वजनिक हुनासाथ परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति निकालेर एकलौटी जारी गरिएको नक्सा मान्य नहुने बताइसकेको छ। लगत्तै प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठकले लिम्पिया धुरा कालापानी लिपुलेक नेपालकै रहेको र नेपाली भूमि भारतले अतिक्रमण गर्नु नहुने साझा निष्कर्ष निकालेको छ। नेपालको इतिहासमै साझा राजनैतिक सहमति भएको यो पहिलो घटना हो। प्रधानमन्त्री केपी शर्मा ओलीले त सीमाबाट भारतीय सुरक्षा फौज हटाउने समेत सार्वजनिक कार्यक्रमबाटै प्रतिबद्धता जनाएका छन्। सरकारले सार्वजनिक मञ्चबाट बारम्बार प्रतिबद्धता जनाए पनि जनस्तरबाट भने सरकारको कामको प्रभावकारिता हुने नहुनेमा आशंका छ। जनताहरू चासो साथ यस विषयलाई हेरिरहेका छन् र सरकारवालाहरू सरकारलाई आवश्यक परे साथ दिने भन्दै झकझकाइरहेका छन्। नागरिक समाजका अगुवा प्रतिष्ठित व्यक्तित्व र विषय विज्ञहरू एक अभियान नै बनाई सरकारलाई दबाव दिएका छन्। उनीहरूले बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई भेटेर सीमा विवाद समाधान गर्न आग्रह गरेका छन्। प्रमाण नेपालको पक्षमा रहेकोले जनता तातेको बेला सरकारले चासो साथ काम सफल गर्न लाग्नुपर्ने सुझाव अभियन्ताले दिएका छन्। हाम्रो सम्झौताहरू हाम्रो पक्षमा छन्, प्रमाण हाम्रो पक्षमा छ, त्यसले गर्दा यसलाई दरोसँग अहिले राज्य दरो छैन कि भन्ने भावना आइरहेको छ है बाहिर, म अन्यथा नहोस् राज्य दरो भएन कि भन्ने कुरो आएको छ, तात्या छ अहिले जनता तात्या छन्, यो बेला राज्य दरो भएर राज्यलाई बल होला भनेर हामीले यो नागरिकताबाट प्रयास गरेका हौँ। र हाम्रो मैले अघि भने राष्ट्र कविले मैले त उहिले पश्चिम किल्ला काङ्गडा पूर्व त्यस्ता पुगे पनि मैले कवितै लेखेको छु सार्वजनिक छ भन्नुभएको भएको छ, त्यस्तो उत्साहवाला ठुला ज्येष्ठ नागरिकहरू पनि आइरहेको छ। उनीहरूले सरकारले सुगौली सन्धिको आधारमा यथाशीघ्र लिम्पिया धुरासम्म रहेको नेपालको नक्सा सार्वजनिक गरी देश विदेशमा वितरण गर्न सुझाव दिएका छन्। भारतले प्रकाशित गरेको नक्सालाई औपचारिक रूपमा विरोध गरी उक्त क्षेत्रमा बसिरहेका भारतीय सेनालाई हटाउन पत्र लेख्न समेत नागरिक अगुवाले माग गरेका छन्। लिम्पिया धुरादेखि कालापानी र लिपुलेक क्षेत्रमा राज्यको उपस्थिति प्रष्ट देखिने गरी नेपाली सुरक्षा चौकी स्थापना गर्न पनि उनीहरूले सुझाव दिएका छन्। सुगौली सन्धिको ठिक दुई महिना अगाडि पनि एउटा नक्सा सर्बियन जनरलले इस्यु गरेको रहेछ, त्यो नक्सामा पनि कालीको शिर लिम्पिया धुरानी देखाएको रहेछ। सुगौली सन्धिको लगत्तै पछाडि स्वरमै नक्सा इस्यु गरेको रहेछ, त्यो नक्सा पनि हामीसँग छ। त्यो नक्साले पनि कालीको शिर लिम्पिया धुरानी देखाएको छ, कालापानी यता देखाएको छ, कालापानीको ठाउँ सरेको रहेछ, कालापानी खोलाभन्दा यता देखाएको छ। र अनि 1827 अर्को नक्सा 1856 अर्को नक्सा यो जम्मै सर्बियल जनरलको अफिसले देखाएको चारवटा नक्साले अकाट्य रूपमा कालापानी अथवा कालीको शिर उतानी हो कुटियाङ दिनी हो भनेर पनि देखाएको छ। नागरिक अगुवाहरूले भारतसँग वार्ता गर्न सर्वपक्षीय विज्ञ टोली गठन गर्न सरकारसँग अनुरोध गरेका छन्। दस गजा क्षेत्र मिचिएको स्थानमा दस गजा क्षेत्र पुनर्स्थापना गर्न माग समेत गरेका छन्। नेपाल भारत चीनबीच वार्ता गरी त्रिदेशीय बिन्दु बनाउन समेत विज्ञहरूले सुझाव दिएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सीमामा नेपाली प्रभुत्व देखाउन सक्नुपर्ने बताइन्। आफ्नो भूमिलाई आफ्नो मातहतमा ल्याउन सरकार दृढ भएर लाग्नुपर्ने उनको भनाइ छ। यो जम्मै क्लियर गर्न जरुरी छ, अब यो गर्ने त सरकारले हो, तपाईँहरू हामी जम्मै एक्सपर्ट हौ, एक्सपर्टले भ्यू दिने हो, वास्तवमा क्लेम त सुगौली सन्धिदेखि नै क्लेम गरेर अहिले उहाँले जो बताउनुभयो प्रमाणहरू चाहिँ कलकत्तामा छ कहाँ छ कति गजेटहरूबाट निस्केछ ती नै हुन् प्रमाण। त्यही प्रमाण आधारबाट दुईवटा कुरा गर्न म जरुरी लेख्छु। एउटा त सीमामा कसरी आफ्नो चाहिँ अकुपाई यो खेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो, अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने भयो। त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन।
अभियन्ताहरूको मागपत्र बुझ्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले सरकार धेरैभन्दा धेरै प्रमाण जुटाउन लागेको जानकारी दिइन्। उक्त क्षेत्र नेपाली भूमि नै हो भन्ने राष्ट्रिय सहमति जुटिसकेको अवस्था र प्रधानमन्त्रीले पनि भारतीय पक्षलाई सीमाबाट हट्न सार्वजनिक रूपले भनिसकेको अवस्थामा सरकार यस विषयमा तयारी साथ काम गरिरहेको बताइन्। सरकारले कूटनीतिक रूपमा भित्रभित्रै काम गरिरहेको उनको भनाइ छ। यो समस्याको समाधान राजनीतिक टेबलबाटै गर्ने, त्यसको लागि सरकारले पहल सुरु गरिसक्यो। परराष्ट्र मन्त्रालयले त्यो भूमि हाम्रो है भन्ने विज्ञप्ति जारी गर्यो। गर्ने निकाय सुरुवात गर्ने निकाय त त्यही हो, त्यो निकायबाट नटुङ्गिँदा सम्माननीय प्रधानमन्त्रीज्यूको बलबाट गर्ने कुरा हो। त्यसपछि हाम्रो प्रतिनिधि, यो मुलुकको प्रतिनिधि राजदूतबाट पनि सरकारको धारणा के हो भन्ने कुरा स्पष्ट रूपमा राख्ने कुरा भइसकेको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यू त सार्वजनिक समारोहमै सबैले सोचेभन्दा अझ बेसी नै उहाँ प्रस्तुत हुनुभयो भन्ने नै आएको छ। र उहाँले पनि अब कुनै अहिलेसम्मको प्रधानमन्त्री थिएन कि तिम्रो सेना फिर्ता गर, हाम्रो भूमि हामीलाई चाहिन्छ भन्ने उहाँले खुला समारोहमा नै त्यो कुरा गरिसक्नु भएको छ। र भित्री हिसाबले, कूटनीतिक हिसाबले पनि सरकार आफ्नो तयारीमा छ। विज्ञहरूले लिम्पियाझुरासम्म क्षेत्र देखिने गरी नक्सा तयार गरी संविधानमा समावेश गर्नुपर्ने बताएका छन्। राष्ट्रिय चिन्हमा भएको नेपालको नक्सा सच्याउन पनि सुझाव दिएका छन्। सरकारको कदम त सकारात्मक छ, तर त्यसको प्रतिफल कति पाइन्छ भन्ने चाहिँ मुख्य कुरा हो। देशभरका जनता र सबै पक्ष एकै भएको बेला सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई प्रशासनिक र भौतिक रूपले आफ्नो बनाउने परिणाममुखी काम देखाउनु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरोका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।